गङ्गा दाहाल यति बेला आलोचित भनेका छन् अर्थात् प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डको स्वकीय सचिव अर्थात् उनकै छोरी वर्तमान प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डकी छोरी यति बेला आलोचित भनेका हुन् उनकै छोरी स्वकीय सचिव गङ्गा दाहालले किर्तिपुर स्थित क्रिकेट रङ्गशाला फ्रन्ट लाइन जडान भएको फेक फोटो सामाजिक सञ्जाल फेसबुकमा अपलोड गरेका थिए उनले त्यो उक्त फोटो फेक रहेको आफूले भुलचुक बक्स त्यहाँ बसेको भन्ने यति बेला स्पष्टीकरण दिएका छन् दाहालले फ्रन्ट निर्माण सम्पन्न भएको भन्दै मैदानको फेक फोटो सेयर गरेकी थिइन् फोटो सेयर पछि सामाजिक सञ्जालमा उनको आलोचना सुरु भएको थियो पछि उनले आफ्नो स्टेटस सच्याइसकिएका छन् पछिल्लो समय दाहालले यसबारे स्पष्टीकरण दिँदै सामाजिक सञ्जालमा लेखेकी छिन् किर्तिपुर स्थित क्रिकेट रङ्गशाला फ्रोट लाइन र स्कर्ट बोर्ड राख्ने यसअघि नै सामग्री अर्थात् सामान्य प्रधानमन्त्री राष्ट्रिय खेलकुद परिषदबाट निर्देशन दिइसक्नु भएकोले परिषद सोही सोहीअनुरूप काम अगाडि बढाएको समेत बताएका छन् सो रङ्गशाला काम अगाडि बढेको हुनुपर्ने गलत सूचना कारण बुल्चुक बस निर्माण सम्पन्न भएको भन्दै स्ट्याटस पोस्ट हुनु गएको छ तसर्थ शब्दलाई भन्दा विषयको भावलाई सोही अनुराप बुझिदिनु हुन सबैसँग आग्रह समेत गरेर उनले धन्यवाद लेख्नु लेख्नुभएको छ घन्टा अगाडि गङ्गा दाहालले फेसबुकमा लेखिएका थिइन् सामान्य प्रधानमन्त्री प्रचण्डको निर्देशनमा किर्तिपुर क्रिकेट किर्थ रङ्गशाला फ्रन्ट लाइन जडान कार्य सम्पन्न गर्नको लागि राष्ट्रिय खेलकुद परिषदले प्रक्रिया अघि बढाएको छ द्रुत गतिमा सम्पन्न भई पश्चात रङ्गशालाको यो आकार देखिनेछ भनेर फेसबुकमा पोस्ट गरेपछि उनको चर्को आलोचना भएको थियो त्यो सँगै उनले यति बेला सबैसँग माफी मागेकी हुन्